नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले एउटा स्ट्रीट फूड रेसिपी लिएर आएका छौं, यानी कि ठेलामा पाइने चिकन रोलको रेसिपी। यो ठेलामा पाइने चिकन रोललाई घरमै कसरी बनाउन सकिन्छ त्यस विषयमा म तपाईहरुलाई स्टेप बाइ स्टेप सबै कुरा बताउने छु। भिडियो ध्यान दिएर हेर्नु होला र भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथीहरुसँग शेयर पनि गरिदिनु होला। अनि सधैँको जस्तो हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनुस् फटाफट सुरु गरौं आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले सबैभन्दा पहिला त पिठो मुसेर तयार पार्नु पर्ने हुन्छ। हामीले लिएका छौं 350 ग्राम मैदा, 2 ठूलो चम्चा तेल, तपाईले घिउ अथवा बटर पनि प्रयोग गर्न सक्नुहुन्छ, 1 सानो चम्चा नुन र अनि पानी चाहिँ आफुलाई चाहिए जति प्रयोग गर्नु होला। अब हामी पिठो मुस्न सुरु गर्छौं। सबैभन्दा पहिला त हामीले यसमा नुन र तेल एड गरिदिन्छौं। नुन र तेल राखिसकेपछि तपाईले सुक्खै पिठो एकछिन मल्नु पर्ने हुन्छ। यसरी तपाईले सुक्खै पिठोमा तेल राखेर मुस्नु भयो भने हामीले बनाएको रोटी चाहिँ एकदमै नरम हुन्छ। अब तपाईले यसमा थोरै पानी हालेर अनि पिठो मुस्दै जानु पर्ने हुन्छ। र पिठो मुस्नुको सबैभन्दा इम्पोर्टेन्ट टेक्निक भनेकै पानी चाहिँ तपाईले थोरै एड गर्ने हो। यदि तपाईले एकैचोटी पानी बढी राखिदिनु भयो भने पिठो गिलो हुन सक्छ अनि त्यसमा हामीले फेरि अझ मैदा थप्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि पानी थोरै एड गर्नु होला अनि मुस्दै जानु होला। तपाईले देख्न सक्नुहुन्छ यो पिठोलाई हामीले वर्किङ सर्फेसमा ट्रान्सफर गरेका छौं र भिडियोमा देखाएसरी तपाईले यसलाई राम्रोसँगले लगभग 8-10 मिनेट यसरी मल्नु भयो भने एकदमै नरम खालको डो बनेर तयार हुन्छ। अनि त्यसपछि तपाईले यसलाई एकछिन रेस्ट गर्नलाई साइडमा राखिदिनु पर्ने हुन्छ। यो पिठोलाई हामीले एउटा बाउलमा ट्रान्सफर गरेका छौं अनि त्यसपछि माथिबाट थोरै तेल लगाइदिएका छौं। यसरी तेल लगाउँदाखेरि पिठो सुक्न पाउँदैन र हामीलाई पछि काम गर्न एकदमै सजिलो हुन्छ। अब यो पिठोलाई छोपिदिनुस् अनि एकछिन साइडमा राखिदिनुस्। आउनुस् अब फटाफट चिकन पनि काटेर तयार पारौं। आजको यो रेसिपीमा मैले चाहिँ चिकन ब्रेस्ट प्रयोग गरेको छु। तपाईले कुनै पनि प्रकारको बोनलेस चिकन प्रयोग गर्न सक्नुहुन्छ। भिडियोमा देखाएसरी नै चिकनलाई पातलो पातलो लामो स्लाइसमा काट्नु भयो भने हामीलाई फ्राई गर्न सजिलो हुन्छ। तर तपाईको आफ्नो इच्छा हो, तपाईले यसलाई जसरी पनि काट्न सक्नुहुन्छ। अब तपाईहरुले चिकन रोल भित्र भर्नलाई केही भेजिटेबल्सहरु पनि काटेर तयार पार्नु पर्ने हुन्छ र खास गरिकन के भेजिटेबल्स उपलब्ध छ, तपाईहरुलाई के भेजिटेबल्स मन पर्छ त्यो अनुसार नै तपाईहरुले भेजिटेबल्स छान्नु होला। खास गरिकन चिकन रोलमा भर्नलाई यस्तै काँक्रा, गाजर, टमाटर, बन्दा, प्याज यस्तै कुराहरु नै प्रयोग हुन्छ। तपाईहरुले पनि यसरी नै भेजिटेबल्स काटेर तयार पार्नु होला। अब आउनुस् हामी फटाफट ग्यास बालेर एउटा प्यान बसाल्छौं अनि यो प्यानमा हामीले थोरै 1-1.5 चम्चा जति तेल एड गरिदिन्छौं। तेल तातिसकेपछि अनि हामीले यसमा चिकन राखेर चिकन फ्राई गर्नुपर्ने हुन्छ। भिडियोमा देखाएसरी नै तपाईहरुले स्लाइस गरेर राखेको चिकनलाई प्यानमा एड गरिदिनुस् अनि यसलाई तपाईले 5 देखि 7 मिनेटसम्म फ्राई गर्नुपर्ने हुन्छ। यसरी प्यानमा फ्राई गर्नको अर्को अल्टरनेटिभ तरिका पनि छ। तपाईहरुले चिकनमा सबै मसलाहरु पहिल्यै एड गरिदिनु होला अनि त्यसलाई म्यारिनेट गरेर तपाईले ओभनमा बेक गर्न पनि सक्नुहुन्छ। ओभनमा बेक गरेर बनाउँदाखेरि अलिकति लामो प्रोसेस हुन जान्छ, तर यसरी प्यानमा बनाउँदा चाहिँ यो एकदमै छिटो मिठो प्रोसेस हो। यो चिकन यसरी फ्राई हुँदै गर्दाखेरि हामी फटाफट हेरौं त यसमा चाहिने मसलाहरु। मैले आज यो चिकनमा हाल्नलाई यहाँ थोरै 1 सानो चम्चा जति नुन लिएको छु। नुनलाई आफ्नो स्वाद अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। आधा सानो चम्चा मरिच अनि आधा सानो चम्चा खोर्सानीको धुलो, त्यसैगरी आधा सानो चम्चा जिरा पाउडर र 1 सानो चम्चा धनियाको पाउडर लिएको छु। तपाईहरुले यी सबै मसलालाई चिकनमा एड गरिदिनुस् अनि चिकनलाई अर्को 2 मिनेट जति फ्राई गर्नुभयो भने चिकन तयार हुन्छ। तर तपाईहरुले यसलाई एकदम सिम्पल राख्न पनि सक्नुहुन्छ। तपाईले चाहिँ यसमा जिरा, धनिया, खोर्सानीको धुलो केही नहालिकन खाली नुन र मरिच राखेर मात्रै पनि फ्राई गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने चाहिँ बच्चाहरुले पनि एकदम रमाई खान्छन्। चिकन लगभग तयार भइसकेको छ। अब तपाईले यसलाई एकछिन साइडमा राखिदिनुस् अनि आउनुस् हामी अन्य तयारी गरौं। हामीले अघि मुसेर राखेको पिठो लगभग आधा घण्टा जति रेस्ट भइसकेको छ। अब हामीले यसलाई एकपल्ट फेरि मुस्ने छौं। लगभग यसलाई 1 मिनेट जति तपाईले एकपल्ट यसरी राम्रोसँगले मिसाइदिनु होला अनि त्यसपछि भिडियोमा देखाएसरी नै तपाईले त्यो पिठोलाई चाहिँ लगभग 8-10 वटा टुक्रामा डिभाइड गर्नु होला।
अब तपाईहरुले भिडियोमा देखाएसरी नै पिठोको हरेक टुक्रालाई हातले राम्रोसँगले गोलो बनाउनु होला। तपाईहरुले यसरी हातले राम्रोसँगले गोलो बनाउनु भयो भने तपाईहरुलाई बेल्न सजिलो हुन्छ। त्यसपछि तपाईहरुले वर्किङ सर्फेसमा थोरै मैदा छर्नु होला अनि त्यसपछि भिडियोमा देखाएसरी नै तपाईहरुले बेल्न सुरु गर्नु होला। तपाईहरुले सेन्टरबाट बाहिरतिर प्रेसर लगाउँदै अनि बेल्नाले ठेल्दै यसलाई बेल्दै जानुभयो भने यो आफै मजाले घुम्छ अनि रोटी पनि एकदमै गोलो हुन्छ। अफ कोर्स तपाईसँग थोरै एक्सपिरियन्स हुनुपर्छ, नत्र भने पर्फेक्ट गोलो बनाउन गाह्रो हुन्छ। यो भन्दा पहिला मैले अन्डा रोलको रेसिपी बनाएको थिएँ अनि त्यसमा चाहिँ मैले बेलेको रोटी एकदम गोलो भएको थिएन। तपाईहरु एक दुई जनाले कमेन्ट गरेर मलाई भन्नुभएको थियो। आज चाहिँ मैले रिताज किचनको हेड सेफ रितालाई नै बेल्न लगाएको छु। उसले एकदम पर्फेक्ट गोलो बेलेर तयार पारेको छ। यदि तपाईहरुले चाहिँ अन्डा रोलको रेसिपी हेर्नु भएको छैन भने माथि स्क्रिनमा भिडियोको लिंक आइरहेको छ। तपाईहरुले त्यहाँ क्लिक गरेर अन्डा रोलको रेसिपी पनि हेर्न सक्नुहुन्छ। अब आउनुस् हामी फटाफट यो रोटीहरुलाई फ्राई गर्न सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरुले घरमा भएको तावा अथवा प्यान लिनु होला अनि त्यसमा 1.5 चम्चा तेल राखेर तपाईले यसलाई मिडियम हिटमा तताउनु होला अनि त्यसपछि तपाईले एक एक गरेर रोटी फ्राई गर्न सुरु गर्नुपर्ने हुन्छ। विशेष गरी यदि रोटीलाई तपाईले चाहिँ पातलो गरेर बेल्नु भयो भने रोटी पाकिसकेपछि तपाईहरुलाई रोल गर्ने बेलामा एकदमै सजिलो हुन्छ। त्यसैले गर्दा सकेसम्म पातलो बेल्ने कोसिस गर्नु होला। पातलो बेल्न सक्नु भएन, अलिकति बाक्लो भयो भने पनि केही फरक पर्दैन। तपाईले यसमा सबै कुरा राखेर यसलाई रोल गरेपछि खान एकदमै मिठो हुन्छ। तपाईहरुले यो रोटीलाई अर्को साइडमा फर्काएर अनि अर्को साइडमा पनि लगभग 2 मिनेट जति फ्राई गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले यो रोटीमाथि अन्डा राखेर फ्राई गर्नुभयो भने चाहिँ एग चिकन रोल अथवा चिकन एग रोल जे भन्न पनि सक्नुहुन्छ, त्यस्तो पनि बनाउन सक्नुहुन्छ। यानी कि चिकन र अन्डा एउटै रेसिपीमा प्रयोग गर्न सकिन्छ। यो रोटी लगभग तयार भइसकेको छ। म यो रोटीलाई निकाल्दैछु अनि त्यसपछि अर्को पनि रोटी फ्राई गरेर देखाउँदैछु। यो रोटीमा चाहिँ मैले अन्डा प्रयोग गरेको छु। तपाईहरुले तावामा थोरै तेल राखिसकेपछि अनि यसमा रोटी राखेर फ्राई गर्न सुरु गर्नुहोला। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो रोटीलाई हामीले एकदम पातलो बेलेकोले गर्दाखेरि तावामा राख्ने बेलामा हल्का कचाकुचुक भएको छ, तर यो केही हुँदैन, केही फरक पर्दैन। तपाईले यसलाई फ्राई गर्दै गएपछि यो आफै सिधा हुन्छ। यो रोटीलाई तपाईले एक साइडमा लगभग 2 मिनेट जति फ्राई गर्नुपर्ने हुन्छ। तर अफ कोर्स यदि तपाईले चाहिँ एकदम ठूलो आगोमा फ्राई गर्दै हुनुहुन्छ भने चाहिँ ध्यान दिनु होला। तपाईले यसलाई पल्टाइराख्नु पर्ने हुन्छ अथवा चलाइराख्नु पर्ने हुन सक्छ। त्यसैले गर्दा आगो चाहिँ मिडियम बनाउनु भयो भने तपाईहरुलाई काम गर्न एकदमै सजिलो हुन्छ। हामीले यसलाई फर्काइदिएका छौं अनि यसमा एउटा अन्डालाई यसरी भिडियोमा देखाएसरी नै तपाईले फिटेर एउटा रोटी बराबर एउटा अन्डा प्रयोग गर्नु होला। एकदम ठिक्क हुन्छ। अब तपाईहरुले यो अन्डालाई राम्रोसँग सबैतिर फैलाइदिनु होला। तपाईले यो अन्डालाई यसरी स्प्रेड गरेपछि यो अन्डा हल्का बाक्लो हुँदै जान्छ अनि तपाईले यो रोटीलाई फर्काएर अर्को साइडमा पनि 1 देखि 2 मिनेटसम्म फ्राई गर्नुपर्ने हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो रोटी हल्का सुक्खा जस्तो देखिएको छ। त्यो चाहिँ किन हो भने तपाईहरु धेरै जनाले दाइ तपाईले एकदम बढी तेल प्रयोग गर्नुहुन्छ भनेर मलाई भन्नुभएको थियो। तर तपाईले भिडियोमा देख्न सक्नुहुन्छ तेल हामीले कम राख्यो भने चाहिँ अलिकति सुक्खा जस्तो देखिन्छ। त्यसैले गर्दा तपाईको चोइस हो। यदि तपाईलाई तेल एकदम कम खान पर्छ भने थोरै तेल राखेर तपाईहरुले यसरी फ्राई गर्न सक्नुहुन्छ। अलिकति बढी तेल मन पर्छ भने चाहिँ थोरै अझ बढी तेल राखेर यसलाई फ्राई गर्न सक्नुहुन्छ। अब हामी यही तावामा केही भेजिटेबल्सहरु राखेर फ्राई गर्दैछौं। चोइस तपाईको हो। यदि तपाईहरुलाई काँचो भेजिटेबल्स मन पर्छ भने यसलाई फ्राई नगरिकन काँचै राखेर पनि खान सकिन्छ। तर मैले चाहिँ आज यहाँ प्याज, क्याप्सिकम र गाजरलाई हल्का 2 मिनेट जति फ्राई गरेको छु। यसरी तपाईले 2 मिनेट जति फ्राई गर्दाखेरि यो एकदमै सफ्ट भएर फ्याक्दै हुँदैन। यो स्टिल क्रन्ची नै रहन्छ अनि खान पनि एकदमै मजा आउँछ। तपाईले यसमा थोरै आधा सानो चम्चा जति मरिच र आधा सानो चम्चा जति नुन राख्नुभयो भने त अझ स्वाद बढ्छ। अब तपाईले ग्यास बन्द गरिदिनुस् अनि यसलाई एकछिन ठण्डा हुनलाई छोडिदिनुस्। अब आउनुस् म तपाईहरुलाई फटाफट चिकन रोललाई बिल्ड अप गर्ने तरिका सिकाउँछु। तपाईले सबैभन्दा तल चाहिँ बेकिङ पेपर अथवा एल्युमिनियम फोइल राख्नु होला। त्यहाँ माथि रोटी राख्नु होला अनि सबै भेजिटेबल्सहरु एक एक गरेर राख्नुपर्ने हुन्छ। सबैभन्दा तल तपाईहरुले बन्दा अथवा आइसबर्ग प्रयोग गर्नु होला। त्यसमाथि टमाटर, त्यसैगरी तपाईले थोरै काँक्रा प्रयोग गर्न सक्नुहुन्छ। अनि हामीले भर्खरै फ्राई गरेको क्याप्सिकम, प्याज र गाजरलाई पनि यहाँ माथि राखिदिनु होला। अनि अब तपाईले यहाँ माथि चिकन राखिदिनु होला।
चिकन राखिसकेपछि हामीले थोरै यहाँ चाट मसला पनि प्रयोग गरेका छौं। चाट मसला एकदमै अप्सनल हो, मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अनि ड्रेसिङको रूपमा चाहिँ हामीले गार्लिक मायोनेज प्रयोग गरेका छौं। तपाईहरुले नर्मल मायोनेज अथवा कुनै पनि अरु ड्रेसिङ प्रयोग गर्न सक्नुहुन्छ। केचप मन पर्छ भने केचप पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि भिडियोमा देखाएसरी नै तपाईहरुले यसलाई बीचमा थिचेर अनि यसलाई रोल गर्नुपर्ने हुन्छ। अब तपाईले यसलाई एल्युमिनियम फोइल अथवा बेकिङ पेपर अथवा केही छैन भने तपाईले घरमा भएको कुनै पनि कागजमा यसलाई प्याक गरेर सर्भ गर्न सक्नुहुन्छ। म तपाईहरुलाई अर्को पनि एउटा चिकन रोल फोल्ड गरेर देखाउँदै छु। यो चाहिँ अन्डावाला ब्रेड हो। यसमा पनि एकै प्रोसेसले तपाईहरुले सबै भेजिटेबल्सहरु एड गर्नु होला। यसमाथि चिकन राखेर अनि तपाईहरुले ड्रेसिङ राखेर बनाउन सक्नुहुन्छ। यदि कोही भेजिटेरियन हुनुहुन्छ भने तपाईहरुले चिकन अभोइड गर्नुभयो भने चाहिँ भेज रोल बनेर तयार हुन्छ। तपाईहरु पनि यसरी नै चिकन रोल बनाउने प्रयास गर्नु होला। अनि कस्तो भयो, मिठो भए पनि नभए पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। त्यसो गर्दा मलाई थाहा हुन्छ। हाम्रो च्यानलमा थुप्रै नयाँ भिडियोहरु छन्। तपाईहरुले यहाँ माथि दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरु हेर्न सक्नुहुन्छ। अनि तपाईहरुले यही दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।